प्रमेश जाने युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई हेलो अनि नमस्कार। म प्रमेश तपाईहरुलाई नयाँ भिडियोमा फेरि पनि स्वागत गर्दछु। अनि भिडियो सुरु गर्नुभन्दा अघि सबैजनालाई ह्यापी इन्डिपेन्डेन्ट डे 2022 है। अनि आजले हाम्रो देश स्वतन्त्र भएको 75 साल है, 75 इयर्स भइसकेको छ। अनि सबैजनालाई शुभकामना साथै फेरि पनि ह्यापी इन्डिपेन्डेन्ट डे। अनि आजको नयाँ भिडियोमा म तपाईहरु सबैजनालाई फेरि पनि स्वागत गर्दछु। अनि आजको भिडियोमा है तपाईहरुले थम्बनेल र टाइटल तपाईहरुले पढिसक्नु भएको छ अनि हेरिसक्नु भएको छ अनि तपाईलाई थाहा भइसकेको छ है। र आजको भिडियोमा म तपाईहरुलाई नेशनल फ्ल्याग है, जो हाम्रो राष्ट्रिय झण्डा गद्दा र धागोले बनाएर म तपाईहरुलाई देखाउने छु। अनि आउनुहोस् आजको भिडियोलाई म सुरु गर्ने छु। सर्वप्रथम मैले आफ्नो नामहरु कस्तो पाराले लेख्न सकिन्छ भनेर तपाईहरुले हेर्न चाहनुहुन्छ या सिक्न चाहनुहुन्छ भने तपाईहरुले कमेन्ट गरेर मलाई भन्न सक्नुहुनेछ। अनि म तपाईहरुको लागि अर्को भिडियोमा है फ्रेममा यसलाई टाल्ने छु है। र आजको भिडियो यसरी कम्प्लिट भइसकेको छ। र सबैजनालाई एकचोटि फेरि पनि ह्यापी इन्डिपेन्डेन्ट डे अनि जय हिन्द।